Crystal Counseling and Psychotherapy Training Center presents Coffee with Counselor, powered by Andy's Organic Coffee and Three Ratna Foods, social media partner Positivity Nepal. Namaskar. Crystal Counseling and Psychotherapy Training Center द्वारा संचालित हाम्रो कार्यक्रम Coffee with Counselor मा यहाँहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु म लीला श्रेष्ठ. हाम्रो क्रिस्टल काउन्सिलिङ सेन्टरले साइकोसोसियल काउन्सिलिङ, विभिन्न ट्रेनिङहरू र मेन्टल हेल्थ सम्बन्धीका अवेरनेस कार्यक्रमहरू दिँदै आएका छौँ र आज हामी विशेष कार्यक्रममा छौँ जसको नाम छ कफी विथ काउन्सिलर. र यस कार्यक्रममा हामी मेन्टल वेलबिङका लागि फोकस भएर कुराकानी गर्नेछौँ. भनिन्छ नि नो हेल्थ विदाउट मेन्टल हेल्थ. पक्कै पनि यदि हामी मेन्टली साउन्ड हुन सक्यौँ भने हाम्रो जीवनमा धेरै उन्नति प्रगति गर्न सक्छौँ, जीवनलाई सुखी खुसी र स्वस्थ बनाउन सक्छौँ, जसले गर्दा सबै कुराहरू सुन्दर रहन सक्छ. यसै कुराहरूलाई फोकस गरेर आजको हाम्रो समाजमा भएको मेन्टल हेल्थ प्रतिको संकुचित भावनाहरूलाई परिवर्तन गर्दै सकारात्मक भावनाहरूको विकास गराउने उद्देश्यले आजको यस कार्यक्रम डिजाइन भएको छ, जसमा हामी साइकोलोजिकल फिल्डमा लामो समयसम्म कार्यरत आफ्नो योगदान दिनुहुने त्यस्ता व्यक्तित्वलाई निम्ताएर कफी गफ गर्नेछौँ. आज हामी फर्स्ट एपिसोडमा छौँ र यस कार्यक्रमलाई सपोर्ट गर्नुभएको छ हाम्रो एन्डिज अर्ग्यानिक कफी र त्रिरत्न फुड्सले र हाम्रो सोसियल मिडिया पार्टनर हुनुहुन्छ पोजिटिभिटी नेपाल. ओके, अब म वेलकम गर्न चाहन्छु आजका हाम्रा अतिथि जसले साइकोलोजिकल फिल्डमा 20 वर्ष काम गर्दै आफ्नो अनुभवहरू बटुलेर आउनुभएको छ र उहाँ हुनुहुन्छ एज अ साइकोलोजिस्ट, एज अ ट्रेनर र एज अ फ्याकल्टी मेम्बर अफ त्रिभुवन युनिभर्सिटी. र आज हामी माझमा हुनुहुन्छ वरिष्ठ साइकोलोजिस्ट विनोद पौड्यालजी. नमस्कार सर, हजुरलाई आजको कफी विथ काउन्सिलरमा स्वागत गर्न चाहन्छु. नमस्कार, तपाईँलाई पनि धन्यवाद. अनि सर, अहिलेको लकडाउनको परिस्थितिमा छौँ हामी, कसरी दिनहरू बितिरहेको छ त? अब लकडाउनको परिस्थिति भनेपछि घरमै बसेर धेरै समयहरू बितिरहेको छ. त्यसमा पनि अब घरमा बस्दाखेरि पनि आफूलाई दिने समय र आफ्नो कामलाई दिने समय, त्यसमा चाहिँ धेरै समय बितिरहेको छ. अब आफूलाई दिने समयमा आफ्नो कामहरू हुन्छ, आफ्नो शारीरिक एक्सर्साइजहरूदेखि लिएर घरको कामहरू पनि हुन्छ. अब आफ्नो कामको भन्दाखेरि चाहिँ अध्यापन पढाउने कामहरू छ, यसको साथसाथै विभिन्न यो तालिमहरू, साइकोलोजिकल फर्स्ट एडको ट्रेनिङहरू, अनलाइन ट्रेनिङहरू चलाइरहेको छु. र यसको साथै चाहिँ यो अनलाइन काउन्सिलिङ, जुन समस्या परेको व्यक्तिहरूले फोनबाट सहयोगको लागि फोन गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ सहयोग गर्ने कामहरू गरिरहेको छु. भनेपछि अहिलेको यो लकडाउनको कन्डिसनमा पनि घरमै बसेर आफ्नो ड्युटी पुरा गरिरहनु भएको छ? त्यस्तै छ अहिले. हजुर, पक्कै पनि हामीलाई यो टेक्नोलोजीले एकदमै सजिलो बनाएको छ र अहिले हामी धेरै यहीँबाट अनलाइन कुरा कामहरू गर्न सकेका छौँ. अब म चाहिँ कफी गफतिर जान चाहन्छु सर. अहिलेको सिनारियो हेर्दाखेरि हाम्रो यो नेपालको कन्डिसनमा मेन्टल हेल्थप्रति अलिकति संकुचित भावना राख्ने व्यक्तित्वहरू अझै पनि पाइन्छ र यस्तो कन्डिसनमा तपाईँले चाहिँ 20 वर्ष अगाडि यो क्षेत्रलाई कसरी रोज्नु भयो त सर? अब यो क्षेत्रमा आउनको लागि चाहिँ अब म पहिले यो साइन्स पढ्नलाई आएको हो. म सिन्धुलीबाट काठमाडौँ आउँदाखेरि आइएससी मैले बायोलोजी राखेर गरेको थिएँ, त्यसपछि बिएससी गरेँ. अनि बिएससी गरिसके पछाडि चाहिँ अनि म यो सोभीको चुनाव अथवा कलेजमा हुने चुनावको अवस्थाले गर्दाखेरि म पाटन क्याम्पसमा पढ्थेँ त्यो बेलामा. पाटनबाट त्रिचन्द्र क्याम्पसतिर आइयो. अनि त्रिचन्द्र क्याम्पसमा आउँदाखेरि चाहिँ अनि एउटा सब्जेक्ट चाहिँ साइकोलोजी राखेर छ, त्यो चुनावको लागि प्रयोगको लागि भर्ना भइएको थियो त्यो बेलामा. 53 सालतिरको कुरा हो, अलिक अगाडिकै कुरा हो, यो भर्ना भएको थियो. अनि त्यो बेलामा चाहिँ एउटा सब्जेक्ट साइकोलोजी रहेछ. अनि साइकोलोजी कस्तो हुँदो रहेछ त भनेर एक दिन क्लास लिन गएँ अनि आफूलाई पनि अलिकति इन्ट्रेस्ट भएर आयो. त्यसपछि मैले बिएससी सकेँ पनि यो बिए साइकोलोजीबाट पनि गरिसकेपछि अनि मैले एमएससी कन्टिन्यू नगरिकन मैले साइकोलोजीबाट चाहिँ मास्टर गर्नुपर्छ भनेर त्यसपछि मैले साइकोलोजीबाट मास्टर्स गरेँ. मास्टर सकिसके पछाडि तत्कालै अब त्यो बेलामा अलिक द्वन्द्वकालीन बेला थियो, हामीले मास्टर सक्दाखेरि अनि एउटा
अर्गनाइजेसनलाई चाहिँ सुपरभाइजर चाहिएको रहेछ, मैले इक्जाम सकेर बसेर दिइसकेँ उनीहरूको इक्जाम, त्यसपछि म मेरो सेलेक्सन भयो त्यो बेलादेखि अनि यो फिल्डमा लागेको लगभग 20 वर्ष हारहारी भएछ अहिलेसम्म नआउँदाखेरि म लगातार लागिरहेको छु। अब तपाईँले अघि प्रश्न राख्नु भएको छ मनोविज्ञान अथवा यो क्षेत्रमा काम गर्ने मान्छेहरूलाई समाजले हेर्ने दृष्टिकोण अथवा मानसिक समस्या भएको व्यक्तिहरूलाई समाजले हेर्ने दृष्टिकोणमा चाहिँ पहिले अलिक फरक थियो। अब सर अहिले हामी यो COVID-19 को प्रभावले विश्व नै एउटा त्रासित कन्डिसनमा छ, लकडाउन भएर घरमा बस्नु परेको छ, यस्तो कन्डिसनमा चाहिँ हाम्रो यो पेन्डेमिक सिचुएसनले गर्दाखेरि कस्तो खालको मानसिक समस्याहरू चाहिँ निम्ताउन सक्ला त सर? यस्तो बेलामा आउन सक्ने कुरामा चाहिँ एक दुईवटा त्यो आर्टिकल्सहरू पनि पब्लिस भएको छ, यहाँले पनि हेर्नुभयो होला। के भनेको छ भन्दा एउटा वर्ल्ड इकोनोमिक फोरममा पब्लिस भएको आर्टिकल्समा चाहिँ अहिलेको अवस्था भनेको साइकोलोजिस्टहरूको लागि चाहिँ ठुलो एक्सपेरिमेन्ट हो भनेको छ क्या। किन त भने संसारमा यति धेरै मान्छे आफ्नो घरभित्र लकडाउनको अवस्थामा बस्नु परेको, आइसोलेसनमा बस्नु परेको योभन्दा अगाडि कहिले पनि थिएन। ती के भनेको छ योभन्दा पछाडि आउँछ भन्ने पनि छैन, तर यो चाहिँ अनिश्चित छ अब कहिलेसम्म जाने त। फेरि यो अनिश्चित भइसकेपछि त्यो अनिश्चितताले गर्दाखेरि मान्छेलाई विभिन्न खालको तनावहरू विकास भएको छ, किन धेरै लामो भइसक्यो, 2-2.5 महिना 3 महिना हुन लागिसक्यो लकडाउनमा बसेको, आफ्नो व्यवसायहरू के भइरहेछ त्यसको चिन्ता छ मान्छेहरूलाई, रोजगार गुमेको मान्छेहरू हुनुहुन्छ त्यसको चिन्ता छ मान्छेलाई, अब पैसा कसरी कमाउने, घर परिवार कसरी चलाउने त्यसको चिन्ता छ, व्यवसायहरू धाराशायी भएको त्यो छ, कतिको वहाँ ब्याङ्कको ऋण तिर्न नसके भन्ने कुराहरू आइरहेछ मिडियामा, जसले गर्दा यी अवस्थाले गर्दा चाहिँ व्यक्तिलाई चाहिँ विभिन्न खालको मानसिक अथवा मनोसामाजिक समस्याको अवस्थामा पुर्याउन सक्छ। तर अहिले तनाव हुनु, चिन्ता लाग्नु, कहिले कहिले निन्द्रा नलाग्नु भनेको चाहिँ स्वाभाविक हो भन्छ फेरि, किनभने अहिले असामान्य अवस्थाको सामान्य प्रतिक्रिया हो भन्छ, किन यो अवस्था त असामान्य हो, मान्छेलाई सबैलाई डर छ, सबैलाई चिन्ता छ, सबैलाई तनाव छ, यो बेलामा डर लाग्नु, निन्द्रा नलाग्नु, होइन मनमा नकारात्मक सोचहरू आउनु यो सामान्य प्रतिक्रिया हो। अब यो सामान्य चाहिँ कुन बेलासम्म रहन्छ त फेरि? जबसम्म हाम्रो दैनिक क्रियाकलापमा यसले बाधा पुर्याउने, हाम्रो अन्य व्यक्तिहरूसँगको सम्बन्धमा यसले बाधा पुर्याउँदैन, जब हाम्रो सोचमा यसले प्रभाव पार्छ त्यस बेलासम्म चाहिँ सामान्य बाधा नपुर्याउन्जेल, जब बाधा पुर्याउन थाल्यो भने चाहिँ अनि चाहिँ त्यो असामान्य हो, त्यो चाहिँ लक्षण विकास भयो भनेर त्यस पछाडि चाहिँ काउन्सिलिङ अनि त्यस पछाडि उनीहरूलाई यो साइकाट्रिस्टको कन्सल्टेसन त्यो आवश्यक पर्न सक्छ, र धेरै व्यक्तिहरूलाई चाहिँ आफ्नो अवस्थालाई पहिलेको अवस्थामा फर्काउन सक्ने क्षमता त्यो व्यक्तिसँगै हुने भए हुनाले यो बेला सामान्य प्राथमिक मनोवैज्ञानिक सहयोगको आवश्यकता भएको व्यक्तिलाई पहिचान गरेर त्यो दिन सक्यो भने पछि विकास हुन सक्ने मनोसामाजिक अथवा मानसिक समस्याबाट चाहिँ जोगाउन सक्छ भन्ने खालको कुराहरू चाहिँ छ। सरले एकदमै राम्रो कुरा ल्याउनु भयो, जुन अहिले सर छ नि जस्तो हजुरले एउटा असरहरू पर्न जान्छ यो पेन्डेमिक सिचुएसनले गर्दा भन्नुभयो, अहिले हाम्रो नेपालमा पनि अब हुन त विश्वमै पनि तर नेपालको धेरै न्युजहरूले अहिले सुसाइड चाहिँ नेपालमा एकदम बढ्दो क्रममा छ, सुसाइड केसहरू भनेको छ, यसलाई चाहिँ हजुरले कसरी व्याख्या गर्नुहुन्छ त? हजुर एकदम सही, जुनसुकै क्राइसिस पछाडि पनि मान्छेहरूले चाहिँ आत्महत्याको दरमा केही प्रतिशत चाहिँ वृद्धि भएको त्यो देखाउँछ अध्ययनहरूले पनि, पहिले पहिलेको स्टडीहरूले पनि, पहिले पहिलेको सङ्कट पछाडिको अध्ययनहरूले। अहिले पनि विभिन्न मिडियामा के आएछ त भन्दा अलिकति केही सङ्ख्यात्मक रूपमा चाहिँ पहिलेको तुलनामा, पहिले गत वर्षको तुलनामा अहिलेको यो 3 महिनामा चाहिँ अलिकति सङ्ख्यात्मक रूपमा आत्महत्याको दर बढेको भन्ने कुराहरू आएको छ। अब आत्महत्या कस्तो व्यक्तिहरूले गरिरहेछ त भन्दाखेरि, कोही व्यापार चलेन भनेर आत्महत्या गरिरहेछ, कोही क्वारेन्टाइनमा राम्रो सुविधा भएन भनेदेखि अथवा त्यो भयो भनेर आत्महत्या गरिरहेछ, अब कसैले आफ्नो रोजगार गुम्यो भनेर त्यसरी आत्महत्या गरिरहेछ, कसैले सम्बन्ध बिग्रियो भनेर आत्महत्या गरिरहेछ, कसैले हिंसा पछाडि त्यो आत्महत्या गरिरहेछ, यसको पछाडि धेरैवटा कारणहरू हुनसक्छ। अब यो अहिले तत्कालै पनि बढ्दैछ भनेर हामीले भन्न थाल्यौँ भने फेरि त्यसले चाहिँ अझ
अरू बढाउन सक्ने सम्भावना पनि रहन्छ. तर यो बेलामा केही प्रतिशत पर्छ, को व्यक्तिहरू चाहिँ जोखिममा हुन्छ आत्महत्या गर्न सक्ने अहिलेको अवस्थामा? कसले गर्न सक्छ? को व्यक्ति मानसिक तनावमा जान सक्छ? यी व्यक्तिहरूलाई आफूले पहिचान गर्न सकिन्छ, घर परिवारको सदस्यले पहिचान गर्न सकिन्छ, सरकारी उसबाट पनि त्यस्तो व्यक्तिहरू जुन अहिले क्यान्टोनमेन्टमा पनि एक दुईवटा त्यस्तो घटनाहरू भयो आत्महत्याको भनेको क्यान्टोनमेन्ट क्वारेन्टाइनमा त्यस्तो भयो भन्ने कुराहरू आयो. अब त्यहाँ ती व्यक्तिहरूले किन आत्महत्या गरे त्यो पहिचान गरिसके पछाडि चाहिँ उनीहरूलाई सही रूपको सहयोग भइदियो, मनोसामाजिक सहयोग भइदियो भने त्यो व्यक्तिहरू आत्महत्या गर्न सक्दैन. अब परिवारको सदस्यले पनि सजिलै बुझ्न सक्छ है, आफ्नो परिवारको सदस्यको व्यवहारमा परिवर्तन आउन थाल्यो, उसले गर्ने क्रियाकलाप फरक हुन थाल्यो, जतिखेर रिसाउन मात्रै थाल्यो, एक्लै बस्न खोज्न थाल्यो, जतिखेर नि आफूलाई समाप्त पार्ने खालका कुराहरू गर्न साथीहरू परिवारको सदस्य त्यस्ता कुराहरू गर्न व्यक्त गर्न थाल्यो भने उसलाई तत्कालै सहयोग चाहिएको छ भनेर बुझेर सहयोग गरिदियो भने त्यो आत्महत्याबाट जोगाउन सकिन्छ. त्यो भावनाले अहिले आत्महत्या केही सङ्ख्यात्मक रूपमा केही बढेर गएको छ, तर यस्तो क्राइसिसको बेला केही अलिअलि बढ्ने क्रम पनि रहन्छ. तर कसले गर्न सक्छ त भन्ने कुरा हामीले पहिचान गरेर प्रभावकारी रूपले त्यो आत्महत्यालाई कम गराउन सकिन्छ. सरले जुन यो परिवारले एउटा सपोर्ट गर्नेदेखि लिएर हाम्रो समाजले नै सपोर्ट, अहिले सोसियल डिस्टेन्स भए पनि हामी यसरी नै नेटहरूको माध्यमबाट कुराकानीहरू गरिरहेका नै छौँ, त्यो एउटा छ. र सर, अब यस्तो कन्डिसनमा अथवा हामीले चाहिँ हाम्रो मेन्टल वेलबिङको लागि एज अ काउन्सिलरले चाहिँ कस्तो खालको सहयोग गर्न सक्छ त? अब काउन्सिलरले यस्तो बेलामा धेरै ठुलो सहयोग गर्न सक्छ, तर अहिले चाहेर पनि काउन्सिलरले सहयोग गरिरहन सकेको अवस्था छैन है. किन छैन त भन्दाखेरि विभिन्न क्वारेन्टाइनहरूमा काउन्सिलरहरूको भूमिका चाहिएको छ, खोजेको छ, त्यो ठाउँमा अहिले पुग्याउन सकेको छैन. अब यसको लागि किन पुगेन त भन्दा स्पष्ट यो प्लान योजनाहरू हुनुपर्ने अवस्था रहन्छ. त्यो यो योजनामा चाहिँ कहाँ आनेर हामी चुक्या छौँ भन्ने नि यो थाहा छैन. सरकारी निकायले चाहिँ अब त्यो व्यवस्था म्यानेजमेन्ट, अब क्वारेन्टाइन म्यानेजमेन्ट टिममा चाहिँ एउटा काउन्सिलर पनि राख्ने अथवा स्वास्थ्य कर्मी राख्ने, 24 घन्टा ड्युटी मिलाउने भन्ने जुन कुराहरू हुन्छ नि, त्यो अवस्थामा चाहिँ त्यो कतातिर चुक्या छ कतातिर चुक्या छ, त्यो जुन ठाउँमा चाहिएको छ त्यो ठाउँमा पुर्याउन सकेको छैन. तर अब तपाईँले कस्तो राम्रो प्रश्न सोध्नु भएको छ, यो बेलामा आफ्नो ठाउँबाट जे गर्न सकिन्छ, अहिले धेरैभन्दा धेरै मान्छेलाई मनोशिक्षाको एकदम आवश्यकता छ. ला मलाई त ठुलो समस्या भयो, निन्द्रा नलागेपछि म त मानसिक समस्याबाट ग्रस्त भएँ कि भन्ने टाइपको सोचहरू उनीहरूमा आउन सक्छ. यो बेलामा चाहिँ हामीसँग उनीहरूको सम्पर्क भइदियो भने, उनीहरूले फोन गरे भने, कसैले तपाईँ हामीसँग उनीहरूलाई रिफर गरिदियो भने त्यो सूचना दिन सक्छौँ हामीले. यस्तै तपाईँहरूको क्रिस्टल काउन्सिलिङ जुन सेन्टरले अहिले सुरुवात गर्न खोज्दै हुनुहुन्छ यो कार्यक्रमहरू, यो भनेको चाहिँ जनचेतनामूलक कार्यक्रम हुनसक्छ. कोही व्यक्तिलाई समस्या पर्न लागेको छ भने पनि उनीहरूले सम्पर्कमा आउन सक्छन्. यस्ता खालका क्रियाकलापहरूबाट अहिले घरमै बसेर, किनभने हामी बाहिर गएर चाहेर पनि काम गर्न सक्ने अवस्था छैन, त्यो नभावनाले घरमै बसेर यस्ता खालका सचेतनामूलक कार्यक्रमहरू बनाउँदै हामीले समाजसम्म अथवा समुदायसम्म पुर्याउन सक्यो भने चाहिँ धेरैभन्दा धेरै व्यक्तिलाई चाहिँ मनोसामाजिक स्वास्थ्यमा चाहिँ प्रभावकारी भूमिका खेल्न सक्छौँ जस्तो मलाई लाग्छ. ओके, थ्याङ्क यू सर. पक्कै पनि अब हामीले एउटा हाम्रो ड्युटी, हाम्रो कर्तव्य पनि हो समाजमा मेन्टल वेलबिङ बनाउनको लागि एउटा दिन दिनुपर्ने. ओके सरले एकदम राम्रो इन्फर्मेसन दिनुभयो. अब सर, अब हामी चाहिँ कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ. अब चाहिँ हामी सर एउटा छोटो मिठो प्रश्न उत्तरमा छौँ, जसमा चाहिँ हजुरले एकदम छोटकरीमा उत्तर दिनुपर्ने हुन्छ. र सर हजुर रेडी हुनुहुन्छ? एकदम रेडी छु. ओके सर, हजुर त एज अ काउन्सिलर, एज अ ट्रेनर, एज अ टिचर पनि रहनुहुन्छ, यो तिनवटा फिल्डलाई एउटालाई चुज गर्नुपर्दा? टिचिङ पढाउनु मलाई ठिक लाग्छ, त्यसले चाहिँ धेरै विद्यार्थीहरूलाई या धेरै व्यक्तिहरूलाई चाहिँ ज्ञान दिन पाइने भावनाले. ओके, अब जस्तो हाम्रो आज हामी मेन्टल वेलबिङको कुरा गर्दैछौँ, तर हाम्रो समाजले त धेरै फिजिकल वेलबिङलाई पनि फोकस गरेको हुन्छ. मेन्टल वेलबिङ अरू फिजिकल वेलबिङ कसलाई चुज गर्न चाहनुहुन्छ? हुन त दुइटै कुरा चाहिन्छ, तर एउटा भनाइ छ नि, नो हेल्थ विदाउट मेन्टल हेल्थ भन्छ क्या.
यदि मानसिक स्वास्थ्य सबल भएन भने त्यो शारीरिक स्वास्थ्य पनि सबल हुँदैन भन्ने भने मान्यतालाई लिँदाखेरि चाहिँ त्यसरी लिनुपर्ने हुन्छ। ओके, अनि सरलाई अब अलिकति पर्सनल कुरा सोध्दैछु, सरलाई धेरै रिस उठ्दा के गर्नुहुन्छ? धेरै रिस उठ्दाखेरि अब छोटोमा भन्नुपर्दा म कहिले कहिले व्यक्त पनि गर्छु, कहिले कहिले आफैमा क्या आफैमा लिएर त्यो ठाउँ छोडेर अन्ततिर गएर त्यसरी म्यानेज पनि गर्छु। ओके, अनि धेरै खुसी हुँदा सर के गर्नुहुन्छ? धेरै खुसी हुँदाखेरि त मलाई एकदम आनन्द लाग्छ, त्यो बेलामा त्यतिकै शरीर कता कता नाचु नाचु लाग्यो जस्तो भएर आउँछ। ओके, ए नाचेको कुरामा गर्दाखेरि सरले सरले पक्कै पनि लाइफमा गाउनु पनि भएको होला, नाच्नु पनि भएको होला, तपाईँ चाहिँ गाउनेलाई रोज्न चाहनुहुन्छ कि नाच्नेलाई? नाच्नलाई अलिक कम आउने भए हुनाले होइन, त्यो चाहिँ गाउनलाई चाहिँ म खोज्थ्यो, किनभने यो तालिम दिँदाखेरि चाहिँ पार्टिसिपेन्ट्सहरूले नाच्नुपर्छ गाउनुपर्छ भन्ने कुराहरू भइरहेको हुनाले त्यसबाट सिकेको हो। भनेपछि सर गाउनु पनि हुन्छ, सरको एउटा सेक्रेट हामीले थाहा पाएका छौँ। अनि त्यस्तै सर अब जीवनमा कहिले रुनु भएको छ? रुएछ धेरैचोटि। छुटकरीमा काउन्सिलिङ भन्नुपर्दा? काउन्सिलिङ भन्नुपर्दाखेरि चाहिँ समस्या परेको व्यक्ति अथवा कुनै व्यक्तिको चाहिँ उसको समस्या उसलाई नै बुझ्न सक्ने बनाएर क्या समस्याको समाधानको उपाय पनि उसबाटै खोज्ने एउटा माध्यम चाहिँ काउन्सिलिङ हो। ओके, अनि जीवनको कुनै त्यस्तो क्षण सम्झिनु पर्दा? जीवनको त्यस्तो क्षण सम्झिनु पर्दाखेरि धेरैवटा क्षणहरू छ, मलाई झट झट याद आउने भनेको मैले जुन बेला मेरो बुवालाई गुमाउनु परेको छ त्यो क्षण चाहिँ बार बार मलाई आइरहन्छ, टकटक दिमागमा आइरहन्छ त्यस्तो। भनेपछि जसको पनि लाइफमा अप्स एन्ड डाउन उताप चढावहरू हुन्छ त्यसलाई ओभरकम गर्दै जानुपर्छ होइन। थ्याङ्क यू सो मच सर, एकदमै खुसी लाग्यो। अब अब अन्त्यमा हाम्रो जुन अहिले न्यू जेनेरेसन छन्, अपकमिङ जेनेरेसनहरूलाई केही शब्दहरू राखिदिनु पर्दा सर? अहिलेको जेनेरेसन अब आउने जेनेरेसनलाई केही शब्दहरू राख्नु पर्दाखेरि चाहिँ जुन फिल्डमा जुन करियर लिएर तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ त्यसमा चाहिँ निरन्तरता भयो भने चाहिँ तपाईँ एक दिन अवश्य सफल हुनुहुन्छ। बिचमा छोड्नुभन्दा पनि त्यसलाई चाहिँ कन्टिन्युटी दियो भने चाहिँ तपाईँ सफलताको मार्गतिर अगाडि बढ्नुहुन्छ भन्ने जुन छ त्यो चाहिँ मलाई ठिक लाग्छ, सही लाग्छ, मान्छे सफल हुन सक्छ। ओके, थ्याङ्क यू सो मच सर, हजुरको यति राम्रो अनुभवहरूलाई हामीले पस्किन पायौँ आज। हामी हजुरबाट धेरै नै आभारी छौँ हाम्रो कार्यक्रममा आइदिनु भएकोमा। हस् त अब बिदा माग्छु, नमस्कार सर। हस् धन्यवाद, मलाई पनि तपाईँले पहिलो फर्स्ट कार्यक्रममै एज अ गेस्टको रूपमा यहाँ निमन्त्रणा गर्नुभयो त्यसको लागि क्रिस्टल काउन्सिलिङ सेन्टर लगायत तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् नमस्ते। हस् त नमस्ते सर। अन्त्यमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जसले हाम्रो कार्यक्रमलाई हेरिदिनु भयो, र एउटा रिक्वेस्ट गर्न चाहन्छु हाम्रो क्रिस्टल काउन्सिलिङ एन्ड साइकोथेरापी ट्रेनिङ सेन्टरको पेजलाई हेरिदिनुहोस्। हामी इन्स्टामा, फेसबुकमा र वेबसाइटमा र युट्युब च्यानलमा छौँ, यसलाई हेरिदिएर हामीलाई सहयोग गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजलाई बिदा माग्छु। नमस्ते।